हेलो एवरीवन, नमस्ते। माई प्रिपरेशन इज सेयर युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग परीक्षा तयारी विशेष रहेर केही महत्त्वपूर्ण प्रश्न तरहरको साथमा आज पनि म उपस्थित भएको छु। आजको टपिक रहेको छ, सो अब ढिला नगरीकन हामी सिधै प्रश्नोत्तरतर्फ नै लाग्छौँ है त। पहिलो प्रश्न रहेको छ, शिक्षा नियमावली नेपाल राजपत्रमा कहिले प्रकाशित भयो? शिक्षा नियमावली नेपाल राजपत्रमा कहिले प्रकाशित भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2059 जेठ 16 गते। विक्रम सम्वत 2059 2 महिना 16 गते। शिक्षा नियमावलीको 8 संशोधन कहिले भयो? उत्तर रहेको छ विक्रम सम्वत 2071 बैशाख 29 गते। 8 संशोधन विक्रम सम्वत 2071 बैशाख 29 गते भएको हो भने 9 संशोधन चाहिँ विक्रम सम्वत 2077 फागुन 3 गते भएको रहेछ। विक्रम सम्वत 2077 फागुन 3 गते 9 संशोधन। अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 कतिवटा परिषदहरू रहेका छन्? यसको उत्तर रहेको छ 33 वटा। त्यसै गरी अनुसूची चाहिँ कतिवटा रहेका छन् भन्दाखेरि 23 वटा। यानि कि शिक्षा नियमावली 2059 चाहिँ 33 परिच्छेद 23 अनुसूची 23 अनुसूची 33 परिच्छेद रहेका छन्। अर्को प्रश्न छ, सामुदायिक माध्यमिक विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बाबत कति रकम राख्नु पर्दछ? यसको उत्तर रहेको छ 1 लाख। त्यसै गरी अर्को प्रश्न रहेको छ, संस्थागत माध्यमिक विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सुरक्षण बापत कति रकम राख्नु पर्दछ? यसको उत्तर रहेको छ 2 लाख। यानि कि सामुदायिक माध्यमिक विद्यालय खोल्न 1 लाख, तर संस्थागत माध्यमिक विद्यालय खोल्न चाहिँ 2 लाख विद्यालय सुरक्षण बापत रकम राख्नु पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, संस्थागत निम्न माध्यमिक विद्यालय खोल्न अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत कति रकम राख्नु पर्दछ? यसको उत्तर रहेको छ 1,50,000। अर्को प्रश्न छ, संस्थागत प्राथमिक विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत कति रकम राख्नु पर्दछ? यसको उत्तर रहेको छ 50,000। अर्को प्रश्न छ, विद्यालयले कक्षा थप गर्न चाहेमा शैक्षिक सत्र सुरु हुन अगावै कति समयमा निवेदन दिनुपर्ने व्यवस्था छ? यसको उत्तर रहेको छ 2 महिना। त्यसै गरी अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार निरीक्षकले कति पटक विद्यालयको निरीक्षण तथा सुपरिवेक्षण गर्ने वा गराउने गर्नुपर्दछ? यसको उत्तर रहेको छ 1 महिनाको 1 पटक। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार कतिवटा तोकिएका छन्? यसको उत्तर रहेको छ 20 वटा। 20 वटा चाहिँ विद्यालय व्यवस्थापन समितिको विद्यालय व्यवस्थापन समिति भन्नाले चाहिँ सामुदायिक विद्यालयको व्यवस्थापन समिति भनिएको हो, र सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार चाहिँ शिक्षा नियमावली 2059 बमोजिम 20 वटा रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 बमोजिम संस्थागत विद्यालयको या चाहिँ संस्थागत विद्यालयको व्यवस्थापन समितिको भन्नुपर्नेमा त्यो छुटेको रहेछ, त्यसप्रति क्षमा प्रार्थी छु। यो प्रश्नलाई पुनः सचाएर म भन्छु, शिक्षा नियमावली 2059 बमोजिम संस्थागत विद्यालयको विव्यासको काम कर्तव्य र अधिकार कतिवटा तोकिएका छन्? यसको उत्तर रहेको छ 13 वटा। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिको बैठकमा गणपूरक सङ्ख्या कति प्रतिशत हुन्छ? यसको उत्तर रहेको छ 50% भन्दा बढी। त्यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय व्यवस्थापन समितिको बैठक कति समयमा बस्नेछ? यसको उत्तर रहेको छ 2 महिनाको 1 पटक। अर्को प्रश्न छ, शिक्षक अभिभावक सङ्घको बैठक कति समयमा बस्नेछ? यसको उत्तर रहेको छ 3 महिनाको 1 पटक। अर्को प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकमा कतिजना विशेषज्ञलाई पर्यवेक्षकको रूपमा आमन्त्रण गर्न सकिने व्यवस्था छ? यसको उत्तर रहेको छ 3 वटा। अर्को प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालयको काम कसले गर्दछ? यसको उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्र।
यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रम परिमार्जनको नीति तथा प्रक्रिया स्वीकृत गर्ने कार्य कसले गर्दछ? यसको उत्तर रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। पाठ्यक्रम परिमार्जनको नीति तथा प्रक्रिया स्वीकृत गर्ने कार्य राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्दछ। त्यसै गरी शिक्षा नियमावली 2059 चाहिँ अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था कति परिषदमा गरिएको छ भन्दाखेरि परिच्छेद 9 रहेछ। त्यसै गरी दूर शिक्षा सम्बन्धी व्यवस्था परिच्छेद 10, त्यसै गरी विशेष शिक्षा सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद 11 गरिएको रहेछ। अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था परिच्छेद 9, दूर शिक्षा सम्बन्धी व्यवस्था परिच्छेद 10, विशेष शिक्षा सम्बन्धी व्यवस्था परिच्छेद 11। त्यसै गरेको प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षाका कति प्रकारहरू रहेका छन्? यसको तरिका चाहिँ 4 प्रकारका अनौपचारिक शिक्षा रहेका छन्। ती 4 प्रकारका अनौपचारिक शिक्षाहरू के हुन् त भन्दाखेरि आधारभूत प्रौढ साक्षरता शिक्षा, त्यसै गरी साक्षरोत्तर शिक्षा, त्यसै गरी आउँछ त्यसपछि आउँछ निरन्तर शिक्षा, र चौथो नम्बरमा आउँछ वैकल्पिक शैक्षिक कार्यक्रम। आधारभूत प्रौढ साक्षरता शिक्षा, साक्षरोत्तर शिक्षा, निरन्तर शिक्षा र वैकल्पिक शैक्षिक कार्यक्रम। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षक र विद्यार्थीको आचार संहिता सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ? यसको उत्तर रहेको छ परिच्छेद 22। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षकले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी व्यवस्था कति नियममा उल्लेख गरिएको छ? यसको उत्तर रहेको छ नियम 133 शिक्षकको आचार संहिता सम्बन्धी व्यवस्था गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी व्यवस्था कति नियममा गरिएको छ? यसको उत्तर रहेको छ नियम 134। त्यसै गरी माध्यमिक विद्यालयको नामाकरण आफ्नो नामबाट गर्न विद्यालयलाई कति सहयोग गर्नुपर्दछ? यसको उत्तर रहेको छ 35 लाख रुपियाँ वा 100 बराबरको घर वा जग्गा। त्यसै गरी निम्न माध्यमिक विद्यालयको नामाकरण आफ्नो नामबाट गर्न विद्यालयलाई कति रकम सहयोग गर्नुपर्दछ? यसको उत्तर रहेको छ 20 लाख रुपियाँ वा 100 बराबरको घर वा जग्गा। त्यसै गरेको प्रश्न रहेको छ, प्राथमिक विद्यालयको नामाकरण आफ्नो नामबाट गर्न विद्यालयलाई कति रकम सहयोग गर्नुपर्दछ? यसको उत्तर रहेको छ 10 लाख रुपियाँ वा 100 बराबरको घर वा जग्गा। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 अनुसार निर्देशिका बनाउने अधिकार सम्बन्धी व्यवस्था कति नियममा गरिएको छ? प्रश्न एकपटक फेरि, शिक्षा नियमावली 2059 अनुसार निर्देशिका बनाउने अधिकार सम्बन्धी व्यवस्था कति नियममा गरिएको छ? यसको उत्तर रहेको छ नियम 192। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 कतिवटा विषयमा निर्देशिका बनाउने अधिकार सुरक्षित गरेको छ? कतिवटा विषयमा निर्देशिका बनाउने अधिकार सुरक्षित गरेको छ? यसको उत्तर रहेको छ 8। त्यसै गरी अर्को प्रश्न रहेको छ, संस्थागत विद्यालयमा न्यूनतम कक्षा शिक्षक अनुपात कति हुनुपर्दछ? यसको उत्तर रहेको छ 1:1.6। त्यसै गरी अर्को प्रश्न रहेको छ, मुनाफा नलिने गरी विद्यालय सञ्चालन गर्दा प्रति कक्षा न्यूनतम कति विद्यार्थी हुनुपर्दछ? यसको उत्तर रहेको छ 11। त्यसै गरी अर्को प्रश्न रहेको छ, सामुदायिक विद्यालय वर्गीकरणका आधारहरू कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 6, र ती 6 आधारहरू के हुन् त? ती 6 सामुदायिक विद्यालय वर्गीकरणका आधारहरू के हुन् त भन्दाखेरि, पहिलो नम्बरमा रहेको छ भौतिक सुविधा, दोस्रो नम्बर शिक्षक दक्षता, तेस्रो उत्तरदायित्व र पारदर्शिता, चौथो विद्यालय सञ्चालन प्रक्रिया, पाँचौँ शैक्षिक उपलब्धि, र 6 रहेको छ अन्य उपलब्धि। अर्को प्रश्न रहेको छ, विद्यालयको कक्षा कोठाको उचाइ सामान्यतया कति हुनुपर्दछ? यसको उत्तर रहेको छ 9 फिट। त्यसै गरी अर्को प्रश्न रहेको छ, अनौपचारिक शिक्षाको पाठ्यक्रम र पाठ्य पुस्तक कसले स्वीकृत गर्छ? यसको उत्तर रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। त्यसै गरी अर्को प्रश्न रहेको छ, आधारभूत प्रौढ साक्षरता शिक्षाको समयावधि कति हुन्छ? यसको उत्तर रहेको छ 6। त्यसै गरी अर्को प्रश्न रहेको छ, आधारभूत प्रौढ साक्षरता शिक्षा पुरा गरेकाहरूलाई दिइने
शिक्षा कुन हो? यसको उत्तर छ साक्षरोत्तर शिक्षा। त्यसै गरी साक्षरोत्तर शिक्षा पुरा गरेकाहरूलाई दिइने शिक्षा कुन हो? यसको उत्तर छ निरन्तर शिक्षा। अर्को प्रश्न रहेको छ, विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी विषयमा छाडेका बाल बालिकाहरूका लागि विद्यालयको पाठ्यक्रमको आधारमा तयार गरिएको पाठ्य सामग्री प्रयोग गरी गरिदिने शिक्षा कुन हो? विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी विषयमा छाडेका बालबालिकाहरूका लागि विद्यालयको पाठ्यक्रमको आधारमा तयार गरिएको पाठ्य सामग्री प्रयोग गरिदिने शिक्षा कुन हो? यसको उत्तर रहेको छ वैकल्पिक शैक्षिक कार्यक्रम। अर्को प्रश्न रहेको छ, विद्यालयले कतिवटा प्रतियोगितात्मक कार्यक्रमहरूमा विद्यार्थीहरूलाई भाग लिन लगाउनु पर्नेछ? यसको उत्तर रहेको छ 11। त्यसै गरी अर्को प्रश्न रहेको छ, सामुदायिक विद्यालयका कक्षामा उपत्यका तथा तराई पहाड र हिमाली क्षेत्रमा क्रमशः कति विद्यार्थीहरू हुनुपर्दछ? यसको उत्तर रहेको छ क्रमशः 50, 45 र 40। यानि कि सामुदायिक विद्यालयका कक्षामा चाहिँ उपत्यका तथा तराईमा 50 जना, त्यसै गरी पहाडमा 45 जना र हिमाली क्षेत्रमा चाहिँ 40 जना हुनुपर्नेछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, संस्थागत विद्यालयका कक्षामा क्रमशः न्यूनतम, औसत र अधिकतम कति विद्यार्थीहरू हुनुपर्दछ? यसको उत्तर रहेको छ क्रमशः 22, 33 र 44। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको एक शैक्षिक सत्रमा काम गर्ने अवधि कति हुन्छ? यसको उत्तर रहेको छ 220 दिन। त्यसै गरी शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयका शिक्षकले हप्तामा कम्तीमा कति पिरियडको कक्षा लिनुपर्ने व्यवस्था छ? यसको उत्तर रहेको छ 24 पिरियड। अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापकको काम कर्तव्य र अधिकार कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 31 वटा। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षकले पाउने सजाय सम्बन्धी व्यवस्था कति परीक्षणमा गरिएको छ? यसको उत्तर रहेको छ परीक्षण 23। यसमा चाहिँ शिक्षा नियमावलीमा उल्लेखित केही परिषद एवं समितिहरू छन्। ती परिषद र समितिसँग सम्बन्धित केही छोटो तर अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू यहाँ समावेश गरिएको छ। यहाँ रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, यसमा सदस्य सङ्ख्या 17 जना हुन्छ। सदस्यहरूको पदाधिकारीहरूको पदावधि 4 वर्षको हुनेछ, मनोनित 3 जना हुन्छ यहाँ, र अध्यक्ष हुन्छ शिक्षा मन्त्री वा राज्य मन्त्री, सदस्य सचिव, कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्रको सदस्य सचिव चाहिँ पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक रहनेछ। त्यसै गरेको रहेको छ मान्यता तथा समकक्षता निर्धारण समिति, यसमा सदस्य सङ्ख्या 5 जना, अध्यक्ष सहसचिव, उच्च तथा शैक्षिक व्यवस्थापन महाशाखा शिक्षा मन्त्रालय, त्यसै गरी सदस्य सचिव हुन्छ कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र। अर्को रहेको छ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति, यसमा जम्मा सदस्य सङ्ख्या 9 जना हुन्छ, पदावधि 3 वर्षको हुन्छ, मनोनित 2 जना, अध्यक्ष सचिव शिक्षा मन्त्रालय, सदस्य सचिव परीक्षा नियन्त्रक। अर्को रहेको छ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति, जसमा सदस्य सङ्ख्या 3, अध्यक्ष प्रमुख जिल्ला अधिकारी, सदस्य सचिव शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख रहन्छ। अर्को परिषद रहेको छ राष्ट्रिय अनौपचारिक शिक्षा परिषद, यसमा सदस्य सङ्ख्या 18, पदाधिकारीको पदावधि 3 वर्ष, मनोनित 2 जना हुन्छ, अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री, त्यसै गरी सदस्य सचिव हुन्छन् निर्देशक अनौपचारिक शिक्षा केन्द्रको। त्यसै गरी अर्को चाहिँ समिति रहेको छ जिल्ला अनौपचारिक शिक्षा समिति, जहाँ सदस्य सङ्ख्या 11 जना हुन्छ, पदावधि 3 वर्ष, मनोनित 2 जना, अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री, र सदस्य सचिव हुन्छ अनौपचारिक शिक्षा शाखा प्रमुख जिल्ला शिक्षा कार्यालय। अर्को समिति रहेको छ नौकरी अवधि निर्धारण समिति, सदस्य सङ्ख्या 3 जना हुन्छ, जहाँ चाहिँ अध्यक्ष हुन्छ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख।
त्यसै गरी अर्को समिति रहेको छ विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति जहाँ सदस्य संख्या सामुदायिक विद्यालयमा चाहिँ 5 जना हुन्छ संस्थागत विद्यालयमा 8 जना हुन्छ मनोनित सदस्यहरू सामुदायिक विद्यालयमा 3 जना संस्थागत विद्यालयमा 2 जना अध्यक्ष हुन्छ शिक्षा विकास र समन्वयका प्रमुख सदस्य सचिव हुन्छ सामुदायिक विद्यालयमा भए विद्यालय निरीक्षक संस्थागत विद्यालयमा भए संस्थागत विद्यालय हेर्न प्रमुख हुन्छ अर्को समिति रहेछ वृत्ति सिफारिस समिति जसमा सदस्य संख्या 6 जना अध्यक्ष प्रमुख जिल्लाधिकारी सदस्य सचिव शिक्षा विकास तथा समन्वयका प्रमुख रहन्छ त्यसै गरी अर्को रहेको छ अर्को समिति विद्यालय सम्पत्ति संरक्षण समिति जसमा सदस्य संख्या 5 जना पदावधि 2 वर्ष हुन्छ मनोनित 2 जना हुन्छ अध्यक्ष प्रमुख जिल्लाधिकारी सदस्य सचिव शिक्षा विकास तथा समन्वयका प्रमुख रहन्छ अर्को समिति नै रहेको छ सामाजिक परीक्षण समिति जसमा सदस्य संख्या 7 जना मनोनित 4 जना अध्यक्ष रहन्छ शिक्षक अभिभावक संघको अध्यक्ष त्यसै गरी सदस्य सचिव रहन्छ सदस्य सचिव चाहिँ को रहन्छ भन्दाखेरि प्रधानाध्यापकले तोकेको व्यक्ति त्यसै गरी अर्को रहेको छ समिति नै रहेको छ दूर शिक्षा समिति यसमा सदस्य संख्या 9 जना हुन्छ पदावधि 3 वर्षको हुन्छ मनोनित 1 जना हुन्छ अध्यक्ष मन्त्रालयको सचिव सदस्य सचिव हुन्छ निर्देशक दूर शिक्षा महाशाखा त्यसै गरी अर्को रहेको छ परिषद परिषद रहेको छ विशेष शिक्षा परिषद यसमा सदस्य संख्या 12 पदाधिकारीको पदावधि 3 वर्ष मनोनित 3 जना यसमा अध्यक्ष रहन्छ शिक्षा मन्त्री वा राज्य मन्त्री त्यसै गरी सदस्य सचिव रहन्छ महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र त्यसै गरी अर्को रहेको छ शैक्षिक जनशक्ति विकास परिषद यसमा सदस्य संख्या 16 जना पदाधिकारीको पदावधि 3 वर्ष हुन्छ मनोनित 5 जना हुन्छ यसमा अध्यक्ष हुन्छ शिक्षा मन्त्री वा राज्य मन्त्री त्यसै गरी सदस्य सचिव हुन्छ कार्यकारी निर्देशक शैक्षिक जनशक्ति विकास केन्द्र त्यसै गरी अर्को रहेको छ समिति शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समिति यसमा सदस्य संख्या 15 जना हुन्छ पदावधि 2 वर्षको हुन्छ मनोनित 4 जना हुन्छ अध्यक्ष महानिर्देशक त्यसै गरी सदस्य सचिव हुन्छ महानिर्देशकले तोकेको विभागको उपनिर्देशक अर्को रहेको छ प्रमाणपत्र छानबिन समिति यसमा सदस्य संख्या 3 जना हुन्छ अध्यक्ष प्रमुख जिल्लाधिकारी हुन्छ सदस्य सचिव शिक्षा विकास तथा समन्वयका प्रमुख हुन्छ त्यसै गरी अर्को चाहिँ समिति नै रहेको छ निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति यसमा सदस्य संख्या 5 जना पदावधि 3 वर्ष मनोनित 3 जना हुन्छ अध्यक्ष हुन्छ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख त्यसै गरी सदस्य सचिव हुन्छ जिल्ला शिक्षा कार्यालयको परीक्षा शाखा हेर्ने अधिकृत त्यसै गरी अर्को रहेको छ समिति नै रहेको छ स्रोत केन्द्र स्तरीय सिकाइ उपलब्धि परीक्षण समिति यसमा पद सङ्ख्या 5 जना पदावधि 2 वर्षको हुन्छ त्यसै गरी मनोनित 3 जना अध्यक्ष हुन्छ स्रोत केन्द्र विद्यालयको त्यसै गरी सदस्य सचिव हुन्छ स्रोत व्यक्ति यहाँनिर चाहिँ शिक्षकले पाउने विधा तथा काश सम्बन्धी व्यवस्था विशेष गरी शिक्षकले पाउने विधाहरू के हुन् त्यो सम्बन्धमा छोटो जानकारी छ यो विधा र काश सम्बन्धी व्यवस्था चाहिँ शिक्षा नियमावलीको परिच्छेद 19 व्यवस्था गरिएको रहेछ शिक्षकले पाउने विधाको प्रकारमा भैपरि आउने विधा यो वर्षभरिमा 6 दिन पाउँछन् आधा दिन पनि लिन सकिन्छ भैपरि विधालाई त्यसै गरी पर्व विधा वर्षभरिमा 6 दिन हुन्छ यो पनि आधा दिन पनि लिन सकिन्छ पर्व विधालाई यानि कि अब आधा दिन पनि लिन सकिने विधा चाहिँ भैपरि आउने विधा र पर्व विधा रहेका छन् अर्को रहेछ बिरामी विधा यो बिरामी विधा चाहिँ वर्षभरिमा 12 दिन पाइन्छ यो विधा सञ्चित हुन्छ है त्यसै गरी सुत्केरी विधा सुत्केरी विधा चाहिँ सुत्केरीको अघि पछि गरी चाहिँ 60 दिनसम्म पाइन्छ त्यसै गरी सुत्केरी स्याहार विधा चाहिँ 15 दिन दुई पटकको लागि मात्र सुत्केरी स्याहार विधा चाहिँ 15 दिन मात्र पाइन्छ पुरुषले र यो दुई पटक मात्र पाइन्छ त्यसै गरी अर्को रहेछ क्रियाविधा चाहिँ 15 दिनको पाइन्छ र असाधारण विधा चाहिँ बढीमा 3 वर्ष एक पटकमा 1 वर्ष नबराइकन र यसका लागि चाहिँ 5 वर्ष स्थायी सेवा पुगेको हुनुपर्नेछ अध्ययन विधा बढीमा 3 वर्ष हुनुहुन्छ एकै पटक वा पटक पटक पाइन्छ यो एकै पटक पनि लिन सकिन्छ वा पटक पटक
र 5 वर्ष स्थायी सेवा चाहिँ गरेको हुनुपर्नेछ। त्यसैगरी बेतलबी विदा चाहिँ बढीमा 5 वर्ष एकै पटक वा पटक पटक लिन सकिन्छ, एकै पटकमा पनि लिन सकिन्छ वा पटक पटक पनि लिन सकिन्छ। यसका लागि एउटा शर्त के पनि सन्दर्भ पति वा पत्नी चाहिँ विदेश स्थित राजदूतावास वा नियोगमा खटिएको चाहिँ हुनुपर्नेछ। अब उपदान विशेष पनि हेरौँ। सेवा अवधि 5 देखि 10 वर्ष पुगेकाले चाहिँ प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब पाउँछन्। त्यसै गरी सेवा अवधि 10 देखि 15 वर्ष पुगेकाले प्रत्येक वर्षको निमित्त आखिरी 1 महिनाको तलब, त्यसै गरी सेवा अवधि 15 देखि 15 वर्षभन्दा माथि पुगेकाले चाहिँ प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिनाको तलब पाउँछन्। त्यसै गरी उपचार खर्च कस्तो पाउँछन् त भन्दाखेरि शिक्षकहरूले माध्यमिक तह 12 महिना, निम्न माध्यमिक तह 18 महिना, त्यसै गरी प्राथमिक तहको चाहिँ 21 महिनाको तलब बराबरको रकम पाउँछन् है। 20 वर्ष, 25 वर्ष वा 100 भन्दा बढी सेवा अवधि भएको शिक्षकले चाहिँ क्रमशः 10, 15 र 20% थप पनि पाउँछ त्यसमा। यानि कि 20 वर्ष सेवा गरेको शिक्षकले त्यसमा 10% थप पाउँछ, 25 वर्ष सेवा गरेका शिक्षकले 15% थप पाउँछ भने 100 भन्दा बढी सेवा गरेका शिक्षकले 20% थप पाउँछ यो खर्च चाहिँ। कैफियतमा भनिएको छ सुरु तलब माध्यमिक तहको बराबरको भएकाले 12 महिनाको र निमावि तहको बराबर भएकाले 18 महिना बराबरको तलब पाउनेछ। त्यसै गरी परीक्षा 23 सजाय सम्बन्धी व्यवस्थामा व्यवस्था गरिएको चाहिँ कस्तो सजाय चाहिँ कुन अधिकारीले गर्न सक्नेछ भन्ने कुरामा छोटो जानकारी रहेको छ यहाँनिर। नसिहत दिने यो चाहिँ शिक्षकको हकमा भए प्रधानाध्यापकले यस्तो सजाय दिन सक्नेछ शिक्षकलाई चाहिँ। त्यसै गरी प्रधानाध्यापकको हकमा हो भने चाहिँ शिक्षा विकास तथा समन्वयका प्रमुखले दिन सक्नेछ। त्यसै गरी बढीमा 5 वर्ष तलब वृद्धि रोकका यो चाहिँ शिक्षकको हकमा चाहिँ 2 वर्ष 2 वर्ष 2 तलब वृद्धि रोकका चाहिँ प्रधानाध्यापकले गर्न सक्छन् र 100 भन्दा बढी भए विद्यालय व्यवस्थापन समितिले। त्यसै गरी प्रधानाध्यापकको हकमा भए शिक्षा विकास तथा समन्वयका प्रमुखले गर्न सक्नेछ। त्यसै गरी बढीमा 2 वर्ष बरुवा रोकका यो चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले गर्न सक्नेछ। त्यसै गरी भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य नठहरिने वा ठहरिने गरी नोकरीबाट हटाउने चाहिँ कसले गर्न सक्नेछ भन्दा क्षेत्रीय निर्देशकले गर्न सक्नेछ। यहाँनिर चाहिँ शैक्षिक भत्ता विशेष, शैक्षिक भत्ता विशेषमा रहेको छ माध्यमिक तहमा अध्ययन गर्ने शिक्षकको प्रत्येक सन्ततिलाई 900 रुपियाँ, त्यसै गरी निमावि र प्राथमिक तहमा निम्न माध्यमिक र प्राथमिक तहमा अध्ययन गर्ने शिक्षकको प्रत्येक सन्ततिलाई 700 रुपियाँ, यो चाहिँ 18 वर्ष नपुगुन्जेल 2 सन्ततिलाई वार्षिक रूपमा दिइन्छ। यो वर्षमा दिइने हो र 18 वर्ष नपुगुन्जेल मात्र र 2 सन्तानलाई मात्रै दिइन्छ। या कैफियतमा लेखिएको छ काजमा गएको बेला मृत्यु भएको शिक्षकको हकमा मात्र यो सुविधा चाहिँ पाउनेछ भनिएको छ। त्यसै गरी मासिक सन्तति वृत्ति यसमा चाहिँ माध्यमिक प्रथम श्रेणीको भए सुरु तलब स्केलको 8%, त्यसै गरी माध्यमिक द्वितीय श्रेणी र तृतीय श्रेणीका लागि 10% र अन्यका लागि 12% मासिक पाउनेछन्। कैफियतमा बनिएको छ काजमा गएको बेला मृत्यु भएको शिक्षकको हकमा मात्र 2 जनाका लागि 18 वर्ष नपुगुन्जेल। या चाहिँ बिमा विशेष रहेको छ, बिमा बाबत कति पाउँछन् भन्ने कुरा हो। शिक्षकले 1 वर्षभन्दा कम अवधिको रकम कटी गरिएको भएमा चाहिँ 10,000 रुपियाँ, त्यसै गरी 1 वर्षदेखि 5 वर्षसम्मको रकम कटी गरिएको भएमा 25,000, 5 देखि 10 वर्षसम्मको रकम कटी गरिएको भएमा 50,000, 10 देखि 15 वर्षसम्मको रकम कटी गरिएको भएमा 75,000 रुपियाँ, त्यसै गरी 20 वर्षसम्म रकम कटी गरिएको भएमा चाहिँ 1,00,000 रुपियाँ। कैफियतमा बनेको छ मासिक 200 रुपियाँ
कट्टा गरिन्छ शिक्षकको तलबबाट, है शिक्षकको तलबबाट मासिक 200 रुपियाँ कट्टा गरिन्छ र सोही बराबर थप गरी 1,20,000 1,00,000 को चाहिँ 20 वर्ष बिमा हो यो। हवस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पराउनु भएको खण्डमा हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला। यस्तै महत्त्वपूर्ण प्रश्नोत्तरहरूको साथमा अर्को भिडियोमा म पुनः आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।